आज म यहाँहरूलाई घरमै सजिलैसँगले मुलाको अचार बनाएर देखाउँदैछु। युट्युब च्यानल अमर पञ्ची फुड वर्ल्डमा यहाँहरूलाई धेरै धेरै स्वागत छ। यो रेसिपी चाहिँ विशेष गरेर यहाँहरूले अब आउने दशैं तिहारमा बनाएर खान सक्नुहुन्छ। यसलाई बनाउन एकदमै सजिलो छ। हामीले सिम्पल स्टेपमा नै यसलाई तयार गर्न सक्छौं। यसलाई खाना, रोटी, नान, परौठा जेसँग खाँदा पनि हुन्छ। मैले चाहिँ यो 3 जनाको लागि तयार गर्दैछु। त्यसको लागि मैले लिए एउटा मुला जुन चाहिँ आधा केजी जतिको छ, 2 वटा उसिनेको आलु, त्यसै गरेर 5 वटा हरियो खुर्सानी, 6 वटा जति लप्सी, धनियाका केही पातहरू, 25 ग्राम चाहिँ यो पहेँलो केराउ र 20 ग्राम चाहिँ सानो हरियो केराउ मैले लिए, जुन चाहिँ मैले एक दिन अगाडि नै भिजाएर राखेकी थिएँ। त्यसका साथसाथै हामीलाई चाहिन्छ बिरे नुन 1 चम्चा, बेसार 1 चम्चा, रातो धुलो खुर्सानी 1 चम्चा, तिल 5 चम्चा, मेथी 1 चम्चा र भुटेको तोरीको तेल चाहिँ हामीलाई चाहिन्छ 5 चम्चा जति। सबैभन्दा पहिला म यो मुलालाई चाहिँ राम्ररी पखालेँ र त्यसपछि यसलाई चाहिँ म खुर्कन जाँदैछु। मुलालाई चाहिँ एकदम राम्ररी खुर्कनु पर्छ, नत्र भने यसमा धेरै कीटाणुहरू पनि भएका हुन्छन्। यसरी राम्ररी खुर्किनु होला मुलालाई चाहिँ। मुला चाहिँ अचार बनाउनको लागि जति ठुलो लिनुभयो त्यति नै मिठो हुन्छ। यसरी राम्ररी एकचोटि पखालेँ मैले, त्यसपछि यसलाई म ग्रेट गर्दैछु। सानो सानो पिस गरेर यसरी ग्रेट गर्यौं भने चाहिँ हामीलाई मुला बनाउन एकदमै सजिलो पनि हुन्छ। त्यसपछि चाहिँ यो मुलालाई एकचोटि चाहिँ हामीले मनतातो पानीले पखाल्नै पर्ने हुन्छ, नत्र यो मुलाबाट एकदमै अफेन्सिभ स्मेल आउँछ। एकचोटि राम्ररी पखालेर यसको पानी जति जम्मै निकाल्नुपर्छ यसरी निचोरेर। यसरी मैले मुलालाई चाहिँ पुरै निचोरिसकेकी छु। अब भने मैले आलुलाई पनि काटेँ र हरियो खुर्सानीलाई पनि काटेँ। अब भने म प्यानमा यसरी रोस्ट गर्दैछु यो तिललाई। एकदमै लो फ्लेममा चाहिँ हामीले 1 मिनेट मजाले रोस्ट गर्नुपर्छ। हामीले तिल भुट्दा एकदमै ख्याल गर्नुपर्ने हुन्छ, केही गरेर तिल डढ्यो भने हाम्रो अचार नै एकदम खराब हुन्छ। त्यही भएर ग्यासको एकदमै सानो आँचमा यसलाई 1 मिनेट हामीले भुट्नुपर्छ। बिस्तारै बिस्तारै यो पड्किन थालिसकेपछि चाहिँ हामीले यसलाई 10 मिनेट चिस्याउनु पर्छ। चिसो भइसकेपछि चाहिँ मैले यसरी ब्लेन्डरमा यसलाई ब्लेन्ड गर्दैछु। तातै चाहिँ ब्लेन्ड गर्नु हुँदैन, यसबाट तेलहरू निस्किन्छ। त्यही भएर 10 मिनेट चिसो बनाइसकेपछि मैले यसरी ब्लेन्ड गरेँ। यतिको भइसकेको छ। अब भने म लप्सी उसिन्न जाँदैछु। त्यसको लागि मैले 6 वटा लप्सीलाई लिएँ, त्यसपछि पानी राखेँ 1 कप जति। यसलाई पनि एकदमै सानो लो फ्लेममा राखिदिनु होला। 10 मिनेट चाहिँ हामीले यसलाई पकाउनु पर्छ। 10 मिनेट पछि चाहिँ लप्सीको कलर चेन्ज भएर ग्रीन कलरबाट येल्लो कलरको भइसक्छ र हामीले चेक गर्नुपर्छ पाक्यो कि पाकेन भनेर। यो राम्ररी पाकिसकेको छ। बीचमा चिरा पर्ने बित्तिकै हामीले थाहा पाउँछौँ कि लप्सी राम्ररी पाक्यो भनेर। अब भने अचार एकदम मिठो बनाउने सेक्रेट म यहाँहरूलाई सेयर गर्दैछु। मैले चाहिँ आलु, लप्सी र यो नुनलाई चाहिँ यसरी म्यास गरेँ हातैले। मैले चाहिँ साधारण नुनको सट्टामा बिरे नुन राखेकी छु। बिरे नुन राख्यौँ भने एकदमै मिठो बन्छ हाम्रो अचार। यदि यहाँहरू हाई ब्लड प्रेसरको रोगी हुनुहुन्छ भने पनि बिरे नुन खाँदा एकदमै अरू साधारण नुन भन्दा बिरे नुनले चाहिँ खासै असर गर्दैन, धेरै खाए पनि। राम्ररी म्यास गर्नु होला। यो चाहिँ पछि हामीले अचार बनाउँदा राख्दैछौँ। आलुलाई यसरी म्यास गरेर राख्यौँ भने अचार एकदमै ग्रेभी टाइपको बन्छ र एकदमै मिठो पनि बन्छ। राम्ररी मिक्स गर्नु होला यसलाई चाहिँ। अब भने म अचारलाई मिक्स गर्न जाँदैछु। सबैभन्दा पहिला मैले यो मुलालाई राख्दैछु। मुलालाई चाहिँ हामीले निचोर्दाखेरि यो डल्लो डल्लो परेको भइसकेको हुन्छ। त्यही भएर यसलाई एकचोटि चम्चाले राम्ररी एकचोटि यसरी चलाइदिनु होला। यसो गर्यौँ भने चाहिँ भित्रैसम्म मसला लाग्न हेल्प हुन्छ। त्यसपछि मैले यो बाँकी भएको आधी आलु र यो हरियो खुर्सानीलाई राखेँ। अघि मैले चाहिँ आधी मात्रै आलुलाई म्यास गरेकी थिएँ।
त्यसपछि अब म केराउ राख्दै छु। यो येलो कलरको केराउ राखेँ। यहाँहरूले ग्रीन कलरको केराउ पनि युज गर्न सक्नुहुन्छ। त्यसै गरेर सानो केराउ पनि मैले राखेँ। यो केराउहरूले चाहिँ हाम्रो शरीरमा पाचन प्रक्रिया एकदमै राम्रो बनाउँछ। रातो धुलो खुर्सानी राखेँ। मैले चाहिँ काश्मिरी खुर्सानी राखेँ। यहाँहरूले जुनै खुर्सानी राखे पनि हुन्छ। यो खुर्सानीले चाहिँ एकदम राम्रो कलर दिन्छ। त्यसै गरेर मैले अघि म्यास गरेको मिक्सचरलाई पनि राखेँ। म यहाँहरूलाई के भन्न चाहन्छु भने यहाँहरूले चम्चाले चाहिँ मिक्स नगर्नु होला। यो म्यास गरेको मिक्सचर चाहिँ कुनै पनि हालतमा चम्चाले चाहिँ राम्ररी मिक्स हुँदैन। त्यही भएर एउटा सफा हातले मजाले यसलाई 2 देखि 3 मिनेटसम्म मिक्स गर्नु होला। हामीले यसमा तिलको पाउडर चाहिँ राखेका छैनौँ। पहिला यो राम्ररी मिक्स गर्नुपर्छ, त्यसपछि मात्रै हामीले तिलको पाउडर राख्न सक्छौँ। एकदमै राम्रोसँगले मिक्स गर्नु होला यसलाई। अचारलाई जति राम्ररी मिक्स गर्नुभयो त्यति नै मिठो बन्छ। यो अचार चाहिँ यहाँहरूले 2 देखि 3 दिनसम्म स्टोर गर्न सक्नुहुन्छ। फ्रिज छ भने चाहिँ 1 हप्तासम्म स्टोर गर्न सक्नुहुन्छ यहाँहरूले। यतिको स्टेजमा पुगिसकेपछि चाहिँ अब म यो भुटेको तिललाई राख्न जाँदैछु। यसरी मैले भुटेको तिललाई पनि राखिदिएँ। फेरि एकचोटि राम्ररी मिक्स गरिदिनु होला यसलाई। लास्टमा चाहिँ हामी यसमा भुटेको तोरीको तेल र मेथी झान्छौँ। हामीले बेसार पनि युज गरेका छैनौँ, पछि मात्र गर्छौँ। मैले एउटा प्यानलाई तताएँ। त्यसपछि यो 5 चम्चा भुटेको तोरीको तेललाई राखेँ। तोरीको तेल चाहिँ भुटेको वाला नै लिनु होला, एकदम राम्रो टेस्ट दिन्छ यसले मुलाको अचारमा। त्यसै गरेर मेथी 1 चम्चा यसरी फुराएँ। यो मेथी चाहिँ गोल्डन ब्राउन होइन, डार्क ब्राउन हुनुपर्छ। यसरी डार्क ब्राउन भइसकेपछि चाहिँ यसमा 1 चम्चा पुरै मैले राम्रो क्वालिटीको बेसारलाई राखेँ। त्यसपछि मैले यो अचारलाई यसरी झान्दैछु। हामीले धनिया पनि राख्न बाँकी छ। धनिया पनि राखेँ मैले यसरी थोरै। मुलाको अचारले चाहिँ खानेकुरा पनि पचाउँछ र यो खाँदाखेरि एकदमै टेस्टी पनि हुन्छ। एकदम स्पाइसी बनिसकेको छ। नुन खुर्सानी यहाँले स्वादअनुसार थप घट गर्न सक्नुहुन्छ। राम्ररी मिक्स गर्नु होला लास्टमा। म यहाँहरूलाई अगाडिबाट पनि देखाउँदैछु। यो अचार एकदम खाउँ खाउँ लाग्दो यस्तो देखिसकेको छ। यहाँहरूले पनि सजिलै पकाएर खान सक्नुहुन्छ आफ्नै घरमा। यसमा चाहिँ लप्सीको सट्टामा कागतीहरू पनि राख्न सकिन्छ, तर लप्सी राख्यौँ भने चाहिँ एकदमै टेस्टी बन्छ। आजको रेसिपी तयार भइसकेको छ। आजको रेसिपी हजुरहरूलाई कस्तो लाग्यो? यहाँहरूले पक्कै पनि दसैँ तिहारमा बनाएर खानुहुन्छ होला। यो भिडियो मन पर्यो भने लाइक, शेयर र कमेन्ट गर्न नबिर्सिनु होला। साथै मेरो च्यानल अमर पञ्ची फुड वर्ल्डलाई सब्सक्राइब गरिदिनु होला। थ्याङ्क यू सो मच फर वाचिङ। ह्याभ अ नाइस डे। गुड बाई। थ्याङ्क यू सो मच फर 32,000 सब्सक्राइबर्स।